नमस्ते। ह्याप्पी साइन्समा तपाईँहरूलाई स्वागत गर्दछु। म दिनेश मान जोशी तपाईँहरूलाई ह्याप्पी साइन्सको यस कार्यक्रममा स्वागत गर्दछु। आउनुहोस् आजको यस कार्यक्रममा सर्वप्रथम यस संस्थाको बारेमा केही जानकारी प्रदान गर्न चाहन्छु। ह्याप्पी साइन्स भन्ने बित्तिकै यो खुसीको विज्ञान हो भनी बुझिन्छ। सम्पूर्ण मानव जगतलाई आध्यात्मिक ज्ञानको मार्फत खुशी बनाउने उद्देश्य बोकेको आध्यात्मिक विज्ञान हो। यो बुद्ध धर्ममा आधारित धार्मिक संस्था हो जसको संस्थापक मास्टर रियुहो ओकावा हुनुहुन्छ। उहाँले 1981 मा बौद्धिक ज्ञान प्राप्त गर्नुभई यस संस्थाको स्थापना 1986 मा गर्नुभएको हो। उहाँले प्रतिपादन गर्नुभएको यो धर्म जापानमा मात्र लोकप्रिय नभई अन्य देशमा पनि त्यतिकै लोकप्रिय हुँदै गइरहेको छ। उहाँ एल्कान्तारे चेतनाको मूल स्वरूप हुनुहुन्छ। उहाँको शिक्षा 4 आर्य सत्य प्रेम, प्रज्ञा, आत्मचिन्तन र उन्नतिमा आधारित रहेको छ र हरेकले यस सिद्धान्तलाई आत्मसात गरी संसारमा खुसी बाँड्ने कार्य गर्दै आइरहेको छ। मास्टर रियुहो ओकावा लेखक पनि हुनुहुन्छ र उहाँका पुस्तकहरू विश्वमा सर्वाधिक बिक्रीको सूचीमा पर्दछ। उहाँले हालसम्म 3300 भन्दा बढी प्रवचन दिइसक्नु भएको छ भने 2850 भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ र उहाँ गिनिज बुकमा आफ्नो नाम दर्ता गर्न पनि सफल हुनुभएको छ। र त्यस्तै उहाँले 23वटा उहाँको शिक्षामा आधारित सिनेमा पनि निर्माण गरिसक्नु भएको छ। त्यस्तै गरेर 450वटा गीतको लेखन 450वटा गीत पनि बनाइसक्नु भएको छ। आज उहाँको प्रवचन एलोहिमको सोच प्रसार गर्दैछ जुन मास्टर ओकावाले जापानमा जुलाई 11 गते दिनुभएको थियो। आजको यस प्रवचन मार्फत एलोहिम जुन 30 करोड वर्ष पहिला यस संसारमा अवतरित भई मानव जगतलाई प्रदर्शन गर्नुभएको थियो भने आज उहाँको सोच मार्फत अहिलेको संसारलाई कसरी सकारात्मक बनाएर लैजाने भन्नेमा आधारित रहेको छ। कृपया आजको यस प्रवचनलाई हेरेर आत्मसात गर्नुहोस्। धन्यवाद। यस वर्षको 77औं प्रवचन भगवानको अवतरणको उत्सवको अवसरमा ह्याप्पी साइन्सको प्रमुख मन्दिर सोसिङकानमा दिन सफल भएकोमा म धेरै खुसी छु। आज म एलोहिमको सोचको बारेमा कुरा गर्न जाँदैछु जुन केही अद्वितीय र कठिन शीर्षक हो। केही बेर अघि भिडियोमा देखाइएको झै हामीले यस वर्षको सिसिर्याममा ब्रह्माण्डका नियमहरू भाग 2 एलोहिमको युग चलचित्र रिलिज गर्नेछौँ। केवल चलचित्रले मात्र एलोहिमका शिक्षा र विचारहरू व्यक्त गर्न पर्याप्त नभएकोले म यो अवसरमा तपाईहरूलाई उहाँका आधारभूत विचारहरू भन्न चाहन्छु र उहाँका यी विचारहरू विशेष गरी अहिले पीडा र अन्योलमा रहेका मानिसहरूको निम्ति असाध्यै सोच्न र न्याय गर्न योग्य आधार बन्नेछ। फेरि पनि भन्न गइरहेको छु, मानव जाति पृथ्वीमा विकसित हुनुभन्दा पहिले शुक्र ग्रह अहिलेको जस्तै तातो थिएन र त्यहाँ मानव जस्ता प्राणीहरू बस्ने गर्दथिए। शुक्र ग्रह अहिले अधिक तातो छ र विषालु ग्यासले
ढाकिएको छ, त्यसैले अब त्यहाँ बस्न योग्य छैन। त्यसैले पृथ्वीमा अर्कै मानव सभ्यताको स्थापना गर्नु नै त्यसपछिको लक्ष्य थियो र यो लगभग 60 करोड वर्ष पहिले हो। त्यस समयमा एलम्योरे भन्ने अस्तित्व पृथ्वीमा सर्दा उहाँको नाम एल्कान्तारेमा परिवर्तन भयो। एल्कान्तारेको अर्थ साधारणतया भगवान अथवा भगवानको प्रकाश हो। कान्तारेको अर्थ इटालियन र स्पेनिस जस्ता ल्याटिन भाषामा गीतको अर्थ हुन सक्दछ, तर समग्रमा यसको अर्थ पृथ्वीको प्रकाश वा पृथ्वीको भगवान हो। एल्कान्तारेले करिब 60 करोड वर्ष अगाडि पृथ्वीमा मानवको सृजना गर्न सुरु गरे र करिब 33 करोड वर्ष पहिले उनले आफ्नो आत्माको एक भागलाई पहिलो पटक भौतिक शरीरमा पृथ्वीमा बस्न पठाएका थिए। त्यस समयमा उनको नाम अल्फा थियो। ह्याप्पी साइन्समा मैले अल्फाको नियमहरू सिकाइसकेको छु र उनका विचारहरू र निर्माताको रूपमा उनको कार्यहरूको वर्णन गरेको छु। त्यसपछि दोस्रो पटक उनको आत्माको एक भाग एलोहिम भन्ने नामले पृथ्वीमा भौतिक शरीरमा बसेका थिए। अल्फा र एलोहिम दुवै पृथ्वीमा रहँदाको नाम हो। वास्तविक नाम चाहिँ एल्कान्तारे हो। त्यो एलोहिम भन्ने नामले 15 करोड वर्ष पहिले देखा परे। लामो अवधि त्यो नाम पनि प्रयोग गरी मानव जातिलाई मार्गनिर्देशन गरेका हुनाले ओल्ड टेस्टामेन्टमा पनि एलोहिमको नाम आउने गर्दछ। इस्लाम धर्ममा पनि अल्लाहलाई पुज्नको सट्टामा एलोहिमलाई पुज्ने चलन पनि छ भन्ने जस्ता कुराहरू पनि भनिएको छ। यो चाहिँ क्यानाडामा प्रवचन दिने समयमा क्यानाडामा बसाइसरेका उइगुर नागरिकले प्रश्न गरेको क्रममा भनेका कुरा हो। हामीहरूले अल्लाहलाई नभएर एलोहिमलाई प्रार्थना गर्ने चलन पनि छ भन्ने जस्ता कुराहरू भनेको थिए। त्यसकारण निकै लामो प्रयोग गरेको नाम हो यो र अहिले एल्कान्तारे भन्ने नामले सबै समक्ष नयाँ युगका नियमहरू र अबबाटको लामो मानव इतिहासलाई निर्माण गर्नको निम्ति आधार पुनः एकपटक उपदेश दिइरहेको छु। शिक्षाहरू विशाल क्षेत्रमा फैलिएको कारण ती शिक्षाहरू भविष्यका पिँढीहरूमा कति सम्प्रेषण हुनेछ भनेर म अज्ञात छु। यद्यपि विभिन्न विस्तृत कुराहरू जान्न इच्छुक महानुभावहरू पनि हुनुहुन्छ, त्यसैले विभिन्न विषयवस्तुको शिक्षाहरू उपदेश दिइरहेको छु। केवल आज चाहिँ एलोहिमको सार अन्तर्गत दोस्रो पटक अवतरण गरी र अब आउने चलचित्र ब्रह्माण्डका नियमहरू भाग 2 मा देखा पर्ने एलोहिम भन्ने चरित्रले कस्तो शिक्षाहरूलाई यो संसारको आधारभूत शिक्षाको रूपमा कस्ता बुँदाहरू छन् भन्ने कुरामा वर्णन गर्न चाहन्छु। भावी पिँढीमा त्यो बाहेक संसारको विभिन्न राष्ट्रहरूमा पनि विभिन्न जनजातीय देवताहरूको शिक्षाका यो ती शिक्षाहरू बीच विरोधाभास भएको कारणले युद्ध, मतभेद, असमानता र भेदभावका कारण बन्न पुग्यो। मौलिक रूपको भगवानको शिक्षा चाहिँ कस्तो किसिमको थियो भन्ने कुरा आज म यहाँ भन्न चाहन्छु। अल्फाका नियमहरू संक्षेपमा निर्माताका नियमहरू भएको हुनाले कुनै उद्देश्य लिएर मानव जातलाई यो संसारमा भौतिक शरीर प्रदान गरी कस्तो प्रकारको संसार बनाउँदा हुन्छ भन्ने आशाले भरिएको शिक्षाहरू प्रदान गरेका थिए। संसारमा मानव बाहेकका अन्य प्राणीहरूलाई पनि विकासलाई अघि बढाउन अन्य ग्रहबाट पनि पृथ्वीमा बाँच्न सम्भावना भएका अन्तरिक्ष मानवहरूलाई पनि निमन्त्रणा गरेको पनि व्याख्या गरेको छु। त्यसर्थ अल्फाको युग यो सृष्टि र त्यसपछि धेरै किसिमका ब्रह्माण्डहरूको जीवहरूको यस संसारभित्रको सह अस्तित्वको निम्तिको नियम हो। त्यस पश्चात 10 करोड अधिक वर्ष बितिसक्दा एलोहिमको युगमा
अझै प्रष्टसँग संसारिक अर्थको राम्रा र नराम्रा भन्ने कुराहरूलाई स्पष्टीकरण नगरी नहुने युग आइसकेको छ। त्यसबेला हालको जस्तो स्पष्ट रूपको नर्क लोक ठ्याक्कै बनिएर विभाजन भएको अवस्थामा नभए तापनि पहिले नै मानिसहरू बीच कलह थियो र उतार चढावको भावना पनि थियो। धरतीलाई छोडेपछि यो धरतीमा बाँचेको बेलाको मूल्यहरूको आधारमा त्यो संसारको आफ्ना बाँच्ने तरिकाहरू लगायत निर्धारण गरेकाहरू पनि धेरै थिए। त्यो चाहिँ धरतीको निम्ति यो धरतीलाई बुद्ध भूमिमा परिणत गर्नको निम्ति एक आदर्श समाजको रूपमा उत्कृष्ट बनाउने उद्देश्य एउटा चाहिँ हुन त थियो, तर यस धरतीको निम्ति त्यस्तो आदर्श समाजको निर्माण गर्ने क्रममा आध्यात्मिक संसारको आफ्नो मूल उद्देश्यलाई बिर्सने मानिसहरू बस्न थाले। धरतीमा आसक्ति भएका मानिसहरू यस त्रिआयामिक संसारलाई वास्तविक संसार भनी आध्यात्मिक संसारप्रति चासो नभएका मानिसहरू धेरै बढ्न थाले। त्यसपछि यो धरतीमा रहँदा जस्तै तल्लो र माथिल्लो तह अथवा सम्पत्ति हुनु नहुनु अथवा छालाको रङ कालो छ कि सेतो छ कि पहेँलो छ लगायत यस्ता कुराहरू अथवा लिङ्गभेद समेत विभिन्न भिन्नताहरू त्यो संसारको एक अन्तरको रूपमा बनाउन सुरु गर्न लागेको समय पनि थियो र निश्चित नर्कलोक पनि पूर्ण रूपमा तयार नभइसकेकोले चौथो आयामको संसारमा अलिकति उच्च अथवा पहाडको माथि बसोबास गर्ने मानिसहरू र गुफाभित्र अथवा नगहिरो दलदल जस्तै ठाउँमा बस्ने मानिसहरूको उत्पत्ति भएको समय थियो। यो चाहिँ पूर्ण रूपमा नर्क बन्न सुरु हुनु अघिको कुरा हो। त्यसपछि चलचित्रमा पनि देख्न सकिने भए तापनि 12 करोड वर्ष जति अगाडि मिकाएल भनिने सातौं आयामका देवदूत जुडवा दाजुभाइ मध्येको जेठो तीमध्ये एक लुसिफर नाम गरेका एक व्यक्ति स्याटन भन्ने नाम लिएर जन्मिए तापनि भगवानको ईर्ष्या गरी अन्तिममा दाइ मिकाएलसँग पराजित हुन पुगेका थिए। भगवानप्रति ईर्ष्या गर्ने कुरा किन नराम्रो हो भन्नुपर्दा भगवान भएर राम्रै त हुन्छ भनेर यस धरतीमा त्यसको अनुभव बटुलेका थिए। जमिनमुनि खसेपछि त्यहाँको राजा भएका छन्। उनी नर्कलोकको सर्वशक्तिमान नै हुन् र त्यसको तल धेरै मिनियनहरू पनि छन्। लगभग राक्षस बनेका मानिसहरू भनिएकाहरू चाहिँ क्रमिक खराब राजा वा सम्राट त्यस्ता व्यक्तिहरू अथवा धार्मिक अगुवाको रूपमा मानिसहरूलाई अन्योल नपार्ने जस्ता अथवा दर्शनशास्त्री अथवा समाजमा अब्बल दर्जा र प्रतिष्ठा भएका व्यक्तिहरू जो धेरै मानिसहरूलाई गलत दिशातिर अग्रसर गराएका मानिसहरू, त्यस्ता मानिसहरू चाहिँ राक्षसको स्रोत बनेर लुसिफरको आदेशमा लामो समय विभिन्न गतिविधिहरू गर्दै विश्वका विभिन्न राष्ट्रहरूमा नर्कलोकलाई विस्तार गर्ने काम गर्दैछन्। यो संसारमा बाँचिरहँदा के सही र के गलत हो भनेर त्यति प्रष्ट रूपमा थाहा नभएका कुराहरू धेरै छन्। यस संसारमा सम्मानित भएका व्यवसाय अथवा परिवार अथवा सम्पत्ति बाहिरबाट हेर्दा राम्रो देखिने अथवा आधुनिक युगमा गायक वा अभिनेताहरूको माझमा पनि अत्यन्तै प्रशंसा गरिएका व्यक्तिहरू पनि छन् भनी ठानेको छु। यस संसारमा सबैले ठिक ठानेका कुराहरूभित्र पनि वास्तवमा भगवानको हेराइमा पनि सहमत गर्न सकिने जस्ता व्यक्ति पनि छन् भने त्यस्तो नभएका व्यक्तिहरू पनि छन्। जापानका प्रधानमन्त्री भएर स्वर्गमा फर्कने प्रधानमन्त्री पनि छन् भने दुर्भाग्यवश नर्कमा खस्ने प्रधानमन्त्री पनि छन्। मानव जातिलाई यो भिन्नतालाई अलग्याउन साह्रै कठिन छ, किनभने भगवानका नियमहरूद्वारा यसको फैसला नगरिकन पृथ्वीमा मानिसहरूले बनाएका कानुन वा सोचाइले फैसला गर्ने गरेकोले हो। यो पक्कै पनि सधैँ सही नै हो भनी भन्न नसकिने कुरा हो। साथै त्यस्ता दुष्ट राजा नआउने गरी त्यसको आलोचना गरी
बेला बखतमा आक्रमण गरी यहाँ 200 वर्ष जति ठुलो अपेक्षा गरिएको भए तापनि मिडियाको कामको भित्र पनि राम्रा नराम्रा दुवै मिश्रित भएका हुन्छन्। जे भए तापनि सांसारिक व्यावहारिकता, सांसारिक ज्ञान वा सांसारिक शिक्षा, विज्ञान जस्ता कुराहरू आधार बनाएर निर्णय लिने हुँदा यहाँका सांसारिक मानिसहरूको सोच्ने तरिका नमिलेको खण्डमा त्यहाँबाट सृजना हुने राम्रा नराम्रा कुराहरूको मापदण्ड पनि गलत भएर निक्लने गर्दछन्। तसर्थ यो संसारमा संसारको कुन चाहिँ देश भनेर नभने तापनि प्रतिष्ठित पत्रकार भनिएका व्यक्तिले दुर्भाग्यवश यहाँ पनि फेरि आलोचना गर्दै आएका प्रतिद्वन्दी जस्तै नै नर्कमा पुगेको अवस्था पनि छ। त्यसैले देवदूत र राक्षस लडिरहेको नभइकन राक्षस र राक्षस लडिरहेको अवस्था पनि वास्तवमै हुने गर्दछ। यो अहिले निकै नै कठिन बेलामा सामना गरिरहेको समय हो। आस्था भएको, पूर्ण रूपमा भगवानलाई पुज्ने भावना भएको मानवले बनाउने कुरा नै सबै कुरा होइन भने वास्तवमा यस्ता राजनैतिक प्रणाली निर्माण गरे हुन्थ्यो लगायत यस्ता कानुन बनाए हुन्थ्यो लगायत विचार गरे तापनि त्योभन्दा माथि भगवान अथवा बुद्ध भनिने सङ्कल्पना छ। त्यो मन प्रतिबिम्बित धरतीमा प्रतिनिधिको रूपमा राजनीतिज्ञ, वकिल जस्ता व्यक्तिहरू सृजना गरेर त्यसलाई कार्यान्वयन गर्ने व्यक्तिहरूले गर्ने कार्य राम्रो हो भन्ने सोच्ने तरिका सम्भव भए तापनि अन्यथा पनि सृजना भइरहेको छ। जस्तै आधुनिक युगमा लोकतन्त्र, संसदीय प्रणाली, दलीय व्यवस्था र संवैधानिक सरकारको विचार लगभग पश्चिमी शैलीको सोच्ने तरिका सार्वभौमिक मूल्यको रूपमा स्वीकार गरे तापनि त्यसभित्र स्वीकार गर्न नसकिने कुराहरू पनि रहिआएका छन्। उदाहरणको लागि अघि भनेको कानुनको पालना गर्ने सिद्धान्तको मामलामा पनि आखिरकार यस संसारको मानवहरूको प्रतिनिधि बहुमतले अन्तिममा निर्णय गर्ने कुरा हुने भएकोले यस संसारको सामान्य ज्ञान फरक भएको खण्डमा र त्यसपछि धेरै जस्तो मानिसहरू त्यस्ता भगवानको आराधना गर्ने मानिसहरू होइनन्, गलत विचारहरू वा आफू स्वयंको फाइदाका निम्ति त्यो फाइदालाई बढाउनको लागि केही प्रकारको कानुन बनाएर आफूहरूको अधिकारलाई कायम राखौँ भन्ने मानिसहरूले बनाएको खण्डमा त्यो कानुन आफैमा पनि यस संसारलाई नर्कमा परिणत गर्ने शक्ति हुनेछ। र प्राय मानिसहरू आस्था नभएका अथवा केही मामिलामा शैतानको प्रलोभनमा परि यस संसारको मोहमा बाँचिरहेका मानिसहरूमा परिणत भएको खण्डमा चुनावी प्रजातन्त्र पनि दुर्भाग्यवश सबै कुरा हो भनेर भन्न सकिन्न। साथै एकपक्षीय तानाशाही अथवा अत्याचार राजनीति गरिरहेका मानिसहरूको अध्यक्षले सोचेको कुरा नै भगवानको जस्तै सही हो भन्ने विचारले जनतालाई भेला गरी करोडौँ मानिसहरू वा अरबौँ मानिसहरूलाई राज गर्न सक्दछन्। यदि उनको विचार भगवानको इच्छासँग सामञ्जस्य भएन भने अरबौँ जनतालाई आफ्नो विचारप्रति सहमत गराउन उनीहरूको ब्रेन वास गरिदिन्छन्। र जनतालाई भन्दा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। राजनीति मामिलाहरू बाहेक भनेर सीमित राखेका केसहरू पनि धेरै छन्। राजनीतिमा नेताहरूको विरोध गर्ने कुरा माफी योग्य छैन। चीनमा पनि त्यस्तै भइरहेछ र उत्तर कोरियामा पनि यस्तै भइरहेको छ। म्यानमारमा पनि सैनिकीय अहिले नेता बनेका मानिसको आलोचना गर्ने कार्यहरू दण्डनीय हुँदै जानेछ। त्यसबाहेकको थाइल्यान्ड जस्तो बुद्धिस्ट राष्ट्रमा पनि राजाको आलोचना गर्ने अधिकार नै छैन। थाइल्यान्डभित्र मात्र नभएर विदेशमा आलोचना गर्यो भने पनि थाइल्यान्डमा आउँदा पक्राउ गर्न सकिने गरी व्यवस्था गरिएको छ। तसर्थ यो संसारमा भएका शक्तिशाली मानिसहरूले आफूलाई भगवान जस्तै सर्वशक्तिमानको शक्ति बोकेको मानिसको रूपमा रक्षा गर्न सुरु गरेको बेलामा दुर्भाग्यवश यो संसारको नर्क फेरि देखिन सक्ने कुराको पनि सम्भावना रहिआएको छ। धेरै पटक अधिनायकवादको बारेमा टिप्पणी गरेको भए तापनि अधिनायकवादको विशेषताको बारेमा भन्न सकिने कुरा भनेको हिंसक क्रान्तिमा हिंसाको समर्थन गर्ने प्रवृत्ति हुन्छ। यस्ता कुराहरूलाई निश्चित रूपमा मान्नै पर्ने प्रवृत्ति हुन्छ।
त्यसबाहेक अतिरिक्त उनीहरूले गोप्य प्रहरीको पनि प्रयोग गरेको हुन्छन्। अहिलेको सन्दर्भमा लुकेर कुरा सुन्ने, पछि लाग्ने अथवा क्यामेराले खिच्ने जस्ता विभिन्न तरिकाहरू छन्। यस्ता गतिविधिहरूद्वारा मानिसहरूको निगरानी गरिन्छ। यस्तो प्रकारको गोप्य प्रहरीहरू पनि छन् र उनीहरूसँग एकाग्रता शिविरहरू पनि छन्। त्यसैले राजनीतिक रूपमा असहज व्यक्तिहरूलाई एकाग्रता शिविरमा घुसाउनु हुँदैन, उनीहरूलाई अलग गर्नुपर्छ भन्ने कुरा हो। वास्तवमा भगवानका त्यस्ता विचारहरूलाई नकार्ने खालका मानिसहरू नर्कमा पुग्दछन् र अबाध नर्कमा अलगै राखिन्छ। उनीहरूलाई अरूसँग बोल्न नसक्ने गरी राखिन्छ। पुरै अन्धकारको भित्र वैचारिक अपराधी भएकोले अरूसँग मिलन भयो भने ती विचारहरू फैलिने भएकोले एक्लै पारेर राखिएको हुन्छ। तर यो संसारमा भने उनीहरूले आफ्नो विरोध गर्ने मानिसहरूलाई बन्दी बनाएर राजनैतिक अपराधीको रूपमा मुक्त नगरी राखिएको मामिलाहरू धेरै छन्। यस्ता मामिलाहरूलाई अधिनायकवाद प्रवृत्ति मान्न सकिन्छ। अझ एउटा कुरा जोड्नुपर्दा एउटा बिर्सन नहुने कुरा भनेको यी अधिनायकवादी राष्ट्रहरूमा विद्रोह हुने भएकोले जो विद्रोहको कारण बन्छ उनीहरूलाई दबाउने प्रयास गरिन्छ। त्यो उनीहरूको विचारमा स्वाभाविक भए तापनि यसले दमन गरी ढुट्टो बनायो भने, त्यो विद्रोहलाई दबायो भने शान्ति हुन्छ र स्थिर व्यवस्था आउँछ भनी सबैले कल्पना गर्न सकिन्छ। तर त्यस्तो हुन सक्दैन। यो पनि प्रष्ट रूपमा नहुने कुरा हो। विद्रोहलाई दबाएर राखियो भने त्यसपश्चात झन भयावह अवस्था सिर्जना हुन्छ। भयावह अवस्था आएपछि वास्तवमा अधिनायकवादी राष्ट्रहरूले त्यस्ता निकै नै शत्रुहरू बनाइरहेका हुन्छन्। नयाँ शत्रुहरू बनाएर, धेरैभन्दा धेरै नयाँ शत्रुहरू बनाएर दुश्मन भएको हिसाबले लडाईँ सुरु गरी आक्रमण गर्दै ध्वस्त पार्दै लाने अवस्थामा पुग्नेछन्। यो निकै डरलाग्दो अवस्था हो। त्यसैले क्रान्तिलाई धेरै नै राम्रो हिसाबले हेर्ने विचार भए तापनि पक्कै पनि क्रान्तिको उद्देश्य के हो त भन्दाखेरि अन्त्यमा राजनैतिक स्वतन्त्रताको सृजना गर्नु हो भनी मलाई लाग्दछ। राजनैतिक स्वतन्त्रता के हो भन्दा विविध मानिसहरूको विचारहरूलाई प्रतिबिम्बित गर्दै सधैँ सही कुरा के हो भनी खोजिरहेका मानिसहरूको विचार विमर्शभित्र बनाएर लगिने राजनीति नै आवश्यक कुरा हो। त्यो एकपटक क्रान्ति सफल भएपछि क्रान्ति विरोध अभ्यासलाई दमन गरिन्छ। अवस्था हेरेर उनीहरूलाई एकाग्रता शिविरमा पठाएर हत्या नै गरिदिने राष्ट्रहरू धेरै छन्। यसलाई साँच्चैको क्रान्तिको नाम दिन लायक हुँदैन। राष्ट्रव्यापी आतङ्कको संज्ञा दिन आपत नपर्ला। विशेषतः धेरै मात्रामा हिंसाको समर्थन गरी त्यसपछि राष्ट्रको रक्षा गर्न नै सबैभन्दा राम्रो हो र जनताले देशको सेवा गर्न पर्छ। आफ्नो देशको विरुद्ध विद्रोह गर्नेहरू सबै देशद्रोही हुन् र उनीहरू दमन हुनबाट बच्न सक्दैनन् भनेर सोच्नेहरू पनि निकै छन्। सत्तामा भएकाहरूलाई त्यो सहज भएको कारणले यस्तो सोच्दछन्। यसरी सोच्ने तरिका अत्यन्तै खतरायुक्त सोच्ने तरिका हो। अझ स्पष्ट ढङ्गले भन्नुपर्दा उदाहरणको लागि हङकङ, त्यो ठाउँ सानो ठाउँ हो है, निकै नै सानो, केही लाख मानिसहरू मात्र बसोबास गर्ने क्षेत्र भए तापनि संसारको तेस्रो राम्रो वित्तीय केन्द्र थियो। विगतमा भन्नुपर्दा वित्तीय केन्द्र नै थियो। आर्थिक समृद्धि वास्तवमा स्वतन्त्रता नभएमा प्राप्त हुँदैन। त्यसलाई एक राष्ट्र एक प्रणालीको नाममा महादेश जस्तै, मेनल्यान्ड जस्तै बनाउने भन्दा त्यसको लगत्तै त्यहाँ विकार, अतिक्रमण, क्रान्ति नष्ट गर्ने अभियानहरू देखा पर्न थाले। यो अनौठो हो, होइन र? त्यसैले बेइजिङ सरकारका नेताहरूमाझ अर्थतन्त्रको सिद्धान्तलाई नबुझेका व्यक्तिहरू पनि छन् भन्ने कुरा र सिसिपीले आफ्नो शताब्दी वर्षको वार्षिकी मनाएको छ, तर पनि उनीहरू कम्युनिस्ट क्रान्तिको क्रममा भएको गल्तीहरू पनि पहिचान गर्न असमर्थ छन् र उनीहरूले आफ्नो उपलब्धि मात्र मनाइरहेका छन्। मानिसहरूलाई
समानता प्रदान गरेर त्यस्ता सामन्त उतार चढाव इन्द्रियबाट बाहिर निकालेर विभिन्न व्यक्तिलाई विभिन्न अवसरको सम्भावना प्रदान गरी सफलतातिरको स्वतन्त्रता दिने समाज उत्तम समाज हो भनी ठान्दछु। यद्यपि त्यस्तो परिणामको समानताको अनुभूत गर्नको निम्ति एकतर्फी हिंसाको प्रयोग गरी मानिसहरूको अधिकारलाई दमन गर्ने अथवा स्वतन्त्रता हरण गर्ने कुराहरू सामान्य हो भनी सोच्न थालेको बेलामा त्यो चाहिँ अत्यन्तै दुःखद कुरा भइरहेको जस्तै लाग्दछ। के भन्न खोजिरहेको छु भन्दा ईर्ष्याको युक्तिकरणमा आधारित बुद्ध भूमिको कुनै हालतमा कल्पना गर्न सकिन्न भन्न खोजेको हुँ। बाहिरबाट जति सजाउन सफल भए पनि सफल भएका सबैलाई अमान्य बनाएर र फेरि आफ्नो मात्र शक्तिको संरक्षणको बारेमा सोच्ने मानिसहरू देखा पर्दा पक्कै पनि मानिसहरूले प्रतिकार नगरी नहुने हो कि जस्तै मलाई लागिरहेको छ। कुनै एक राष्ट्रमा 20 लाख मानिसहरूको हत्या गरी विदेशबाट फर्किएकाहरू अथवा बुद्धिजीवीहरू सबैको हत्या गरी सबै सखाप भएको देश पनि छ। यसरी आफ्नो विचार राख्ने मानिसहरूको हत्या गर्ने शासन पनि कहिलेकाहीँ देखा पर्ने गरेको छ। केवल अनौठो कुराहरूलाई अनौठो भनेर पूर्ण रूपमा विदेशबाट पनि आलोचना गर्नुपर्छ र विदेशबाट गरिने त्यो आलोचनालाई घरेलु मामलामा अनुचित हस्तक्षेप मानिन्छ। बिल्कुलै सुन्ने कान नभएको जनताहरूलाई केन्द्रीय प्रबन्धन गरी अझ मेरो विचारमा यसरी निगरानीमा राखिने कुरा एकदमै भयानक कुरा हो। 20औं शताब्दी पनि युद्ध र क्रान्तिको युग थियो, तर मलाई लाग्दछ कि 21औं शताब्दीमा अलग र भयावह भविष्यको अपेक्षा गर्न सकिन्छ। अहिले हामीहरूले त्यो विचारलाई राम्रोसँग सङ्गठित गरी नलगी हुन्न। त्यो के हो भन्नुपर्दा अहिले युग परिवर्तन भएर कम्प्युटरको विकाससँगै विभिन्न कुराहरूलाई तुरुन्तै प्रशोधन गर्न सम्भव भएको छ, तर केवल व्यवसायको नाफालाई मात्र सोचेर बिक्री गर्ने आम्दानी हुने कुराको धेरै सिर्जना गरे हुन्छ भन्ने जस्ता सोचमा रह्यो भने महत्त्वपूर्ण मामिलाहरूमा वैश्विक रूपमा गलतीहरू हुन सक्दछन्। जस्तै चीनको मुख्य भूमिको 2 जनामा एउटा जस्तो 2 जनालाई एउटा जति सीसी क्यामेराले निगरानी गर्छ र यी क्यामेराका पुर्जाहरू प्राय जापानमा बनाइएको प्रयोग गर्दछन्। त्यसैले जापानी कम्पनीले निर्माण गरेको भए तापनि अन्त्यमा कुन उद्देश्यले बनाएको हो भन्ने कुरा पूर्ण विचार नगरी हुन्न। साथै चीनको गरिब जनताहरूलाई कामको अवसर प्रदान गरी आर्थिक वृद्धि गराउनु राम्रो कार्य भए तापनि हाल फ्रान्सले उइगुरको स्वायत्त क्षेत्रमा त्यस्तो जबरजस्ती श्रम गराएको सन्दर्भमा उत्पादन गरिरहेको जापानको सस्तो, न्यून लाभ र उच्च बिक्री हुने किसिमको कम्पनीमा प्रतिबन्ध लगाउने कार्य फ्रान्स सरकारले गरे तापनि जापानको पक्षबाट उद्देश्यहीन सरकार चाहिँ भागिरहेको अनुभूत हुन्छ। केवल अर्थतन्त्र र त्यो राजनीतिलाई विभाजित गर्न कठिन कार्य भए तापनि निश्चित शक्ति बोकेको संसारप्रति बोल्ने शक्ति भएको राष्ट्र हो भने गर्दा ठिक हुने कुरा नराम्रा कुराको सन्दर्भमा प्रश्न भन्नुपर्ने हो जस्तो लाग्दछ। तसर्थ धेरै मानिसहरूको आर्थिक प्रगतिलाई अनुभूत गर्नको निम्ति विदेशबाटको पुँजी स्वीकार गरी नयाँ रोजगार सिर्जना गर्न सक्ने कुरा उत्तम भए तापनि त्यसको शर्तको रूपमा जनतालाई दमन, यातना, उत्पीडन वा अमानवीय व्यवहार गर्न अस्वीकार्य छ। एब्राहम लिङ्कनको समयमा दक्षिणी भागमा कपास काट्ने काम कालो मान्छेहरूलाई गर्न लगाई उनीहरूलाई मान्छेलाई जस्तो व्यवहार नगरेकोमा सम्पत्ति अधिकारको रक्षा गर्ने या नगर्ने कुराले अमेरिकामा पनि गृहयुद्ध सुरु भएको थियो। तर लिङ्कनले दक्षिणका मानिसहरू काला मानिसहरूलाई सम्पत्तिको रूपमा पनि हेरेका थिए र कपासको उत्पादन गर्न पनि निश्चय आवश्यक छ भनेर लडेको कुरालाई
अमेरिकीहरू एक अर्कासँग लडेको हेर्न चाहन्नथे। जसरी हुन्छ, न्याय भनेको के हो भन्ने कुरा सोच्दै जे भयो नि मानिसलाई दासको रूपमा प्रयोग गर्न सही कुरा भने होइन भन्ने निर्णय गरे र 6,10,000 मानिसहरूको मृत्यु भयो। युद्ध नै भएको थियो। उही लिङ्कन अमेरिकाको निम्ति सबैभन्दा प्रख्यात भगवान नै बन्न पुगे। त्यसैले कहिलेकाहीँ पीडा भए तापनि बोल्नुपर्ने कुराहरू नबोली हुन्न। तसर्थ बेइजिङ सरकारको सर्वसत्तावादले अहिले हङकङलाई पूर्ण रूपले दबावमा राखेर एप्पल दैनिक नामको सानो पत्रिका प्रकाशन गर्ने स्थानसम्ममा सम्पत्ति सिलबन्दी गरी प्रकाशनमा रोक लगाएका छन्। संसारले हेरिरहेको बेला गर्वका साथ त्यस्तो गर्दै त्यसको विरुद्धको आलोचनालाई आन्तरिक मामिला हो भन्ने जस्ता कुराहरू गरिरहेका छन्। यसरी हङकङलाई बेइजिङको नियन्त्रणमा भएको अरू स्थानहरू जस्तै बनाएर त्यसपछि शान्ति छाउँछ, व्यवस्था सुरक्षित हुने, संसार सुरक्षित हुने हो भने बुझ्न सकिन्छ। तर अघि भनेको निरङ्कुशताको चलन दृष्टिकोणमा हङकङलाई दमन गरेपछि ताइवानलाई पनि दमन गर्ने इच्छा जाग्नेछ। यो पक्कै त्यस्तै हुन्छ। त्यसपछि चाहिँ सेन्काकु र ओकिनावा हडप्ने मन हुनेछ। फिलिपिन्सको टापुबाट मुख्य भूमि लिन मन लाग्नेछ र भियतनाम पनि लिने इच्छा हुनेछ। त्यसको निम्तिको रणनीतिको रूपमा म्यानमारको सैन्य शासन पहिले नै बेइजिङमा अभिग्रहण भइसकेको छ। ती रणनीतिहरू द्रुत रूपले लागू गरिँदैछ। यस्ता कुराहरू जान्दै जस्तै अमेरिकाको लोकतन्त्र प्राय पेन्डुलम जस्तै हलिरहने भएकोले बाइडेन प्रशासन स्थापना भए तापनि त्यसको 6 महिनापछि सत्तामा आएको 6 महिनापछि आफूहरूले भनेको कुरा गलत भएको कुरा थाहा पाएपछि अहिले त्यसलाई सुधार्ने कार्य भइरहेको छ। ट्रम्पज्यूले भन्नुभएका कुराहरू सही भएकोले आफूहरूले गल्ती गरेको स्वीकारेर सच्याउन थालिरहेका छन्। त्यसैले ट्रम्पज्यूले भन्नुभएका कुराहरूलाई षड्यन्त्रित सिद्धान्त भन्ने शब्दले छेउ लगाएर दोषी ठहराउनलाई झुटा आरोपहरू लगाइयो। तर अहिले गल्ती स्वीकार्न थालेका छन्। अमेरिकाले अमेरिका जस्तै शैलीमा निर्णय लिन अहिले सुरु गरे तापनि गल्ती गरेर निरन्तर मन्दी छाएको कुरा भने सत्य हो। अबबाट सभ्य राष्ट्रको रूपमा अमेरिका अघि बढ्नेछ भनी सोचेको छु। त्यसै सन्दर्भमा जापान सरकार पनि फेरि उस्तै अवस्थामा भएकोले सम्भव भएमा आफ्नो फाइदाको दायरामा मात्र उपलब्धि हुने नीतिहरूको बारेमा मात्र नसोची अलिकति सार्वभौमिकतायुक्त कुराको विचारधारा भविष्यको 10 वर्ष 20 वर्ष अझ त्यसपछिको दृष्टिगोचर गरी सही ढङ्गको विचारलाई सकेसम्म अघि बढाइयो भने उत्तम हुनेछ। जापान पनि अमेरिका र चीनको बीचमा च्यापिएको छ। अलिकति अधिनायकवादी प्रवृत्तिहरू देखा परिसकेको झै लाग्दछ। राजनेताहरूले सारसको आवाजले जनताको अधिकारलाई दमन गरिन सकिने कुरालाई मस्तिष्कमा राखेका छन् यही 1-2 वर्षमा। तसर्थ सकेसम्म उत्कृष्ट उद्योगलाई नष्ट गर्ने कुरा, विदेश भ्रमण रोक आदेश जारी गरियो भने जिल्लाबाट जिल्ला सर्न पनि कठिन हुनेछ। भोलिबाट जस्तै टोकियो पनि सैनिक कानुनमा भएको अकल्पनीय अवस्था भए तापनि भन्नाले आपतकालीन घोषणा, टोकियोबाट टोचिगीमा आएर प्रवचन सुन्ने जस्ता कुराहरू, यो एकदमै दुष्टतातिरको आगमन पनि हुन सक्छ भन्ने जस्ता कुराहरू पनि सोचिन सक्ने भएकोले टोकियोबाट धेरै कीटाणुहरू बोकेर टोचिगीमा फैलाउन आएको हो कि लगायतका दृष्टिकोणले हेर्ने कुरालाई पनि नकार्न सकिन्न। राजनीतिज्ञ भएको हिसाबले त्यस्ता मुद्दाहरूमा लाग्यो भने छोड्न नसकिने हुनु पुग्दछ होला है। अधिकार एक प्रकारको अधिकार हो, तर यो बेइजिङ सरकारले सोच्ने खालको कुरा भएकोले हामी होसियार रहनु पर्दछ। केही हदसम्म हामीले सामान्य सोचको सिमानाभित्र स्वीकार्नुपर्ने कुराहरू स्वीकार्दै आए तापनि त्यो सजिलै सामान्यीकरण गरी तुरुन्तै गर्न सकिने केही छ भने त्यसको विरोध गर्नु पर्दछ। अघिको जापान पनि चौथो पटकको 4 पटक सायद तेस्रो पटक हुन सक्छ, चौथो पटक हो कि तेस्रो पटक हो आपतकालीन घोषणा भएको बेलामा असामान्य नाटक हेर्दा पनि हुन्छ। तर सिनेमा हलमा छिर्नुहुन्न जस्ता ठुला भवनहरू, 1500 स्क्वायर मिटर भन्दा धेरै क्षेत्रफल भएको भवनको भित्र अवस्थित सिनेमा हलमा हेर्नुहुन्न भन्ने लगायतका कुराहरू भनेर 2 जना चलचित्र निर्देशकले गुनासो गरेपछि अझ फेरि त्यो पनि
त्यो पनि हटाएको घटना पनि भएको छ। आज्ञाकारी भएको कुरा जापानी जनताको गुण नै भए तापनि गलत भइरहेको भान भएमा बोल्न पर्ने कुरामा आवाज नउठाइ हुन्न। चुप लागेर हो र भन्दै सिनेमा हलमा एकपटक पनि कोरोना भाइरसको सङ्क्रमणहरू कुनै प्रकोप नै छैन। किन यो आदेशको पालना नगरी नहुने? यो पक्कै गडबड छ भनेर लागेमा आवाज उठाउनु जरुरी छ। सावधानी अपनाइएन भने यसअघि आउने कुराहरू अहिले अलिक धोका भइरहेको भए तापनि अनुवृत्तिलाई छेडेर पुँजीलाई धेरै देखाउने धोका दिइरहेको भए तापनि यसबाट अघि आउने कुरा भनेकै ठुलै आर्थिक मन्दी अथवा विशिष्ट उद्योगको त्रासदी आउन सक्ने सम्भावना रहेको छ। अहिले सामान्य लागे पनि अन्त्यमा भने कठिन हुन सक्ने सम्भावना पनि छ। र सबैभन्दा डरलाग्दो मान्छेले मान्छेको घृणा गर्ने कुरा हो। मान्छेले मान्छेलाई घृणा गरी अर्थतन्त्रको सिद्धान्त मध्ये एकमा पर्ने धेरै मानिसहरूलाई प्रयोग गरेर सेवा प्रदान गरेर खरिद गर्न लगाई विकास गर्ने विचारलाई जराइबाट अहिले काटिरहेको अवस्था छ। मानिसले मानिसलाई घृणा गर्नु, मन नपरेर नभेट्ने जस्ता कुराहरू, ठिकै हो भन्ने जस्ता कुराहरू वास्तविकतामा परिणत भइरहेको छ। कतै सहज पनि भइरहेको होला, सहज छैन भनेर सोच्ने राम्रा मानिसहरू पनि छन्। मेरो आजको प्रवचनमा पनि 10,000 अधिक मानिसहरू भेला गर्न प्रतिबन्धित छ। नसक्ने भएकोले यहाँबाट उपग्रह प्रसारण भइरहेको छ। त्यसैले उपग्रहबाट हेर्न सकिने कुरा राम्रो कुरा भए तापनि केवल यो निरन्तर भइरहने हो भने विशिष्ट चिजहरू बाहेक यस्ता जमघटहरू गर्न नदिने जोखिमहरूको बारेमा थाहा पाइराख्दा उत्तम हुनेछ। त्यसपछि अझै एउटा युग परिवर्तन भएर आयो। 21औं शताब्दी भएपछि परिवर्तन भएको सोच्न सकिने एउटा कुरा भन्नुपर्दा एआई अधिनायकवाद भन्ने कुरा देखिन थालेको छ। यस सन्दर्भमा अझै पूर्ण रूपले विवेचना र मूल्याङ्कन गरिएको छैन। एआईले चाँडै निकै धेरै मात्रामा सूचनाको प्रयोग गरेर निर्णय गर्न योग्य हुनेछ। चीन हो भने सीसी क्यामेरा अहिले दुईजना जनतालाई एउटा क्यामेरा छ भनेर भनिएको छ। त्यो बाहेक ड्रोन पनि उडिरहेको छ। ड्रोनद्वारा उदाहरणको लागि मास्क नलाएका मानिस छ भने त्यो सबै याद गर्छ तपाईहरूले मास्क लगाउनु भएको छैन, खतरा छ है। त्यो ड्रोनले फोटो खिच्यो भने त्यसपछि गिरफ्तारी चाहिँ त्यसपछि आउने भएकोले कतैको शिविरमा लिएर गयो भने परिवार के भयो भनेर पत्तो हुन्न। यस्ता घटनाहरू घट्ने छन्। यसले सहनशीलताको हद पार गरिसकेको सम्भावना उच्च छ। मानव अधिकार उल्लङ्घन गरेको पनि सम्भावना उच्च छ। यस्तो एआई निरङ्कुशताको सन्दर्भमा पक्कै पनि त्यो उद्योगमा काम गर्ने मानिसहरू लाभान्वित भइरहेको कारणले त्यस विषयमा केही हदसम्म भन्नलाई हिचकिचाउनु परेको हुन सक्छ। यसमा खुसी हुनु हुँदैन। जे भए पनि मानव अधिकार हनन गर्नु हुँदैन भन्ने कुरा थाहा हुनुपर्ने कुरा हो। अलि मिल्दाजुल्दा भए तापनि अर्कै शब्दमा भन्नुपर्दा निगरानी पुँजीवादको युगको सुरु भइसक्यो भनेर अहिले भनिएको छ। यो चीन जस्तो ठाउँलाई मात्र भनिरहेको होइन, अमेरिका अथवा जापानमा पनि छ, चीनमा पनि छ, अन्य ठाउँहरूमा पनि छ। तर गाफा भनिने गुगल, एप्पल, फेसबुक र एमाजोन लगायत यस्ता विशाल कम्पनीहरू हुन्। संसारमा फैलिएका जानकारीको पूर्ण उपयोग गर्ने विशाल कम्पनीहरू अहिले यस्तो युग निकै नै सहज भएकोले नाफा निकै नै लिइरहेको छ। त्यसैले कर सङ्कलनमा पनि वृद्धि भइरहे तापनि त्यस्तो गाफा जस्ता त्यस्तो निगरानी पुँजीवाद भनिए तापनि यस्ता विद्युतीय सूचनामा आधारित सबै ग्राहकको सूचनालाई केन्द्रीय प्रबन्धन गर्न सकिने कुरा देखिएको र यो नयाँ शक्तिको आगमन भएको कुराको अर्थ लाग्दछ। यस सन्दर्भमा ठूलो परिप्रेक्ष्यबाटको मूल्याङ्कन अझै पर्याप्त रूपमा गरिएको छैन। कम्तीमा पनि पहिलेको अमेरिकी राष्ट्रपति चुनावमा त्यस समयको अहिले पनि त्यस्तै हो। तर विशिष्ट कम्पनीले त्यो मूल्याङ्कनको आधारमा वर्तमान राष्ट्रपति अथवा पूर्व राष्ट्रपतिको उदाहरणको लागि टिप्पणीहरू प्रसारण नगर्ने निर्णय गर्न सक्ने कुरा, यो चाहिँ विधायकलाई प्रहार गर्न सक्ने शक्ति प्राप्त भएको कुरा देखाउँछ। प्रश्नसँग भन्नुपर्दा ट्रम्पज्यू वर्तमान राष्ट्रपति रहँदाको समयमा आफ्नो ट्विटर प्रयोग गर्न नमिल्ने जस्ता अथवा सेवानिवृत्ति भएपछि फ्लोरिडामा गए पनि त्यो अझै निषेधित 2 वर्ष निषेधित गर्ने संक्षेपमा अर्को मध्यवधि चुनाव नसकेसम्म प्रयोग गर्न नदिने जस्ता कार्यहरू गरिएका छन्। कुनै एउटा राजनीतिक पार्टीलाई यो फाइदाजनक भए तापनि अन्य राजनीतिक पार्टीलाई यो फाइदाजनक नहुने कार्यशैली हो। यो कस्तो निर्णयको पछाडि गरिएको छ भन्ने कुरामा अलिकति अनभिज्ञ छु। साँच्चै नै उद्यमी स्तरमा सबैले छलफल गरी
मालिकले निर्णय गरेका कुरा हो कि अथवा त्यो कर्मचारीको प्रमुख स्तरमा गरिएको भनेर थाहा छैन। त्यो शक्तिको मूल थाहा हुन सकेन र चीनले पनि भर्खरै मात्र हङकङमा दमन गर्न थालेको हो भन्ने शैली भए तापनि त्यस्तो नभइकन पहिले पनि कुरा गरेको भए तापनि 2011 सालमा होला हङकङमा ताइफुन आएको समयमा प्रवचन दिएको थिए। त्यसको एक रात पहिले होटलमा पुगेर टिभी हेर्दाखेरि व्यवस्था गरिएको थियो होला, तर अनन्तका नियमहरू भन्ने हाम्रो चलचित्र एनिमे चलचित्र लगाइएको हुनाले स्थानीय हङकङ शाखामा अनुरोध गरी लगाएको होलान् भनी ठानेको छु। लगातार हेरिरहे र त्यसपछि मध्य भागबाट आध्यात्मिक संसारको सिनतिर पुग्यो। आध्यात्मिक संसारको निरूपण सुरु भएको लगत्तै स्क्रिन कालो भयो। त्यसपछि निरन्तर केही पनि आएन। यो 2011 सालको कुरा हो। सी जिनपिङले शक्ति प्राप्त गर्नुभन्दा पहिले 2011 तिर आध्यात्मिक दृश्य आउन अघि टेलिभिजन ब्ल्याकआउट भएको थियो। यस्तै घटना हङकङमा पनि घटेको थियो। 3 वर्ष अगाडि छाता आन्दोलनमा। यो निरङ्कुश देशहरूको चरित्र हो। हामीले यसलाई राम्ररी बुझ्नु पर्दछ। म विश्वास गर्दछु समाचारहरूलाई नियन्त्रण गर्ने र उनीहरूको पक्षमा नभएको मानिसहरूलाई बोल्न नदिने देशलाई पूर्ण रूपमा बहिष्कार र घृणा गर्न आवश्यक छ। स्वतन्त्रता कायम गर्न आवश्यक छ। निश्चय नै स्वतन्त्रताले शैतानहरू पनि बढाउँछ, तर यो महत्त्वपूर्ण छ कि मानिसहरू सही र शैतान चिन्न स्वतन्त्र रहून् र के सही हो त्यो रोजुन्। उदाहरणको लागि यहाँ सबै प्रकारको लुगाहरू हुन्छ र मानिसहरूले आफूलाई मन परेको छान्छन् र लगाउँछन्। परिणामस्वरूप राम्रो उत्पादन धेरै बिक्छ जबकि नराम्रो उत्पादन हराएर जान्छ। यस्तै राम्रो हास्य व्यङ्ग्यहरू पनि राम्रोसँग फैलिन्छ भने नराम्राहरू समाप्त भएर जान्छन्। स्वतन्त्र बजारको प्रतियोगिताबाट अतीतमा 1991 मा हामीले साप्ताहिक पत्रिकासँग लड्नु परेको थियो। त्यो पत्रिकाले आफ्नो गलत बुझाइको कारण आफ्नो भयभरको शक्ति लगाएर हामीमाथि आक्रमण गरेको थियो। एउटा धार्मिक सङ्गठनको रूपमा हामीले भर्खरै वैधानिक मान्यता पाएको मात्र थियौँ। त्यसैले हामीले अमानित र विरोध महसुस गर्यौँ। तर आज त्यसबारे विचार गर्दा म भन्न सक्छु कि त्यस्ता साप्ताहिक र खेल समाचार पत्रहरू राम्रो स्तरको थिएनन् र कहिलेकाहीँ मात्र सत्य प्रेषित गर्न सक्दथे। उदाहरणको लागि केवल केही खेल र सन्ध्या समाचार पत्रहरूले मात्र युएफओ र एलियन र भूतहरूको बारेमा लेख्छन्। मुख्य राष्ट्रिय समाचारहरूमा मुस्किलले यस्ता कुराहरू प्रेषित गरिन्छ। यस्तै प्रकारले यी विषयहरूमा मुस्किलले टोकियोको टिभी स्टेसनमा प्रेषित गरिन्छ। उनीहरू नकारात्मक समाचारहरू प्रचार गर्ने गर्छन् तर कुनै पनि आध्यात्मिक र स्पेस सम्बन्धी कुराहरू बेवास्ता गर्दछन्। अमेरिकाको सुरक्षा विभागले युएफओ सम्बन्धी 144 द्रष्टव्यहरू प्रस्तुत गरेको छ, जसले तीमध्ये एउटा ब्यालुन जस्तो र अरू 143 अझै अस्पष्ट बताएको छ। उनीहरू भन्छन् यो अन्य देशहरूबाट आएको नचिने हतियार पनि हुन सक्छ, तर स्पेसका मानिसहरू हुन सक्ने सम्भावनालाई पनि यिनले नकारेका छैनन्। यो समस्याको तहसम्म पुग्न गाह्रो छ। जापानले यसलाई गम्भीरतासँग लिइरहेको छैन, केवल समाचारको गुन्जन मात्र सुनिरहेको छ। तर हामी ह्याप्पी साइन्सले यस प्रकारको समाचारलाई प्रकाशमा ल्याइरहेका छौँ। अवस्थित अधिकारी र संस्थानहरू थाहा नभएको यस्ता कुराहरू पत्ता लगाउन सक्दैनन् र कहिलेकाहीँ सत्य कुराहरू लुकाइदिन्छन्। त्यसकारण हामीले दृढ सङ्कल्प लिएर लड्नु पर्दछ। संसारमा धर्मको तथा वैधानिक व्यवस्थाको आधारमा विभिन्न प्रकारको विचारहरू छन्, त्यसकारण तिनीहरूलाई एकबद्ध गर्न कठिन छ। तर यो विविधतालाई स्वीकार्न पृथ्वीको इतिहासको एउटा भाग हो र हामी त्यो स्वीकार्न तयार छौँ। म केवल तपाईँ विश्वभरिका मानिसहरूलाई न्यायको मूल्याङ्कन बताउन चाहन्छु कि मैले सिकाउने शिक्षाको धरातल कसरी सोच्ने भन्ने हुनुपर्दछ। मैले धेरै महत्त्वपूर्ण सन्देशहरू दिइरहेको छु, तर दुर्भाग्यवश मेरो सन्देशहरू अझैसम्म पर्याप्त फैलिएको छैन। त्यही भएकोले म सकेसम्म धेरै मानिसहरूलाई सत्य बताउन कटिबद्ध छु। मैले कम्युनिस्टको एक पार्टी व्यवस्थाको तानाशाही र निरङ्कुशता बारे धेरै गल्तीहरू
औँल्याएको छु, तर पश्चिमी तरिकाको प्रजातन्त्रले पनि खतरनाक लक्षणहरू देखाउन थालेको छ। यहाँ त्यस्ता स्थानहरू पनि छन् जहाँ सैन्य नेताहरूले सत्तामा आउनको लागि निरङ्कुश हस्तक्षेप गरेका छन्। जब हिंसाको प्रयोगलाई प्राथमिकता दिइन्छ, तब बन्दुकको विरुद्ध विचारहरूले जित्न सक्दैन। यहाँ एउटा प्रचलित भनाइ छ कि कलम तरवारभन्दा पनि शक्तिशाली हुन्छ, तर वास्तविकतामा कलमले तरवारको विरुद्ध युद्ध जित्न सक्दैन, तरवारले बन्दुकलाई जित्न सक्दैन। तर केही मानिसहरू विध्वंसको वकालत गर्न छाड्दैनन् र आन्दोलनको लागि हतियार प्रयोग गरेर मानिस मार्नु केही गलत होइन भन्ने गर्दछन्। हामीले केवल सूचना नियन्त्रण गर्नको लागि के भएको हो त्यो लुकाउन आवश्यक ठान्छौँ, तर यदि हामी यस्तो दृष्टिकोण स्वीकार गर्छौँ भने कठोर वास्तविकताले हामीलाई पर्खिरहनेछ। लोकतान्त्रिक समाजहरू पनि मानव अधिकारका मुद्दाहरू वा जलवायु परिवर्तनका मुद्दाहरूको बारेमा व्यक्तिहरूको दृष्टिकोणको आधारमा निरङ्कुशतातिर झुकिरहेका छन्। यदि यो परम्परा लामो समयसम्म रहिरह्यो भने मलाई विश्वास छ मैले भन्नुपर्ने छ, मैले जे भन्नुपर्ने हो। यहाँ लिङ्गमा भिन्नताहरू छन्, तर यस विषयलाई बढाएर लाने हो भने यसले संसारमा बाँच्न गाह्रो बनाउनेछ। जब मानिसहरूको उत्पत्ति भयो त्यही समयमा नारी र पुरुषको पनि निर्माण भएको हो। यो संसारको नियम हो। यो संसारमा केही मानिसहरूले जैविक तथा चिकित्सीय प्रविधिद्वारा आफ्नो लिङ्ग परिवर्तन गरेका छन्, तर उनीहरूले आफ्नो आत्माको परिप्रेक्ष्यबाट त्यो सही भयो कि भएन त्यो जाँच्नु पर्दछ। हो, वास्तवमा मानव अधिकार महत्त्वपूर्ण छ, तर मानिस अति लचिलो भयो भने पनि उनीहरू शैतानको पन्जामा पर्न सक्छन्। कृपया पहिले आस्थावान बन्नुहोस् अनि भगवानको आवाज सुन्नुहोस् र मानव जातिको लामो इतिहासलाई नबिर्सनुहोस्। यी अवस्थाहरूमा वैज्ञानिक र भौतिक विकास हुन सक्छ, तर यो संसार मानव जातिको लागि सधैँको लागि वासस्थान हुन सक्दैन। यो केवल उनीहरूको आत्मालाई तालिम दिने स्थान मात्र हो। कृपया यो याद राख्नुहोस् र विभिन्न मूल्यहरूमाझ के सही हो त्यो रोज्नुहोस्। यो धरतीलाई सम्हालेर राख्ने काम पनि हाम्रो नै हो, जसले गर्दा लामो समयसम्म हाम्रो ज्ञानलाई चम्काउने तालिम केन्द्रको रूपमा यसलाई प्रयोग गर्न सकियोस्। अहिलेसम्म यो जीवन पछिको जीवनको बारेमा विस्तृत रूपमा संसारले बुझेको छैन, तर म यो चाहन्छु कि ह्याप्पी साइन्सको शिक्षा संसारको हरेक कुनामा फैलियोस्। त्यसो गर्न त्यति सजिलो भने छैन, तर पनि विश्वको लगभग 160 देशहरूमा सदस्यहरू छन्। जापान एक्लैको शक्ति मात्र पर्याप्त छैन। यदि तपाईँ आफ्नो देशमा बिउ छर्नुहुन्छ भने त्यसलाई अङ्कुरित गर्नुहोस्, फुलाउनुहोस्। दशौं हजारको समूहमा 100,000 अथवा लाखौं मानिसहरू बीच प्रसार गर्नुहोस्। यहाँ हामीले चाहे जस्तो नहुने कुराहरू पनि छन्। उदाहरणको लागि भारतमा हाम्रो थुप्रै सदस्यहरू छन्, तर त्यहाँ सबैसँग सम्पर्क गर्न सकिँदैन। यहाँसम्म कि कहिले त जापानबाट रेमिटेन्स पठाउन पनि कठिन हुन्छ। प्रत्येक देशको भिन्न भिन्नै अवस्थाहरू छन्, त्यसकारण तपाईँहरू ज्ञान छर्नलाई जे सक्नुहुन्छ गर्नुहोस्। म आशा गर्छु यो विश्वका प्रत्येकले यस प्रकारको प्रयास गर्नुहुनेछ। ह्याप्पी साइन्सको शिक्षामा आधारित रहेर अहिलेको आफ्नो देशको राजनैतिक, आर्थिक र सञ्चार माध्यमको कमजोरीहरूबारे बोल्नुहोस् र आफ्नो आवाज बुलन्द गर्नुहोस्। यदि तपाईँ केही कुरा गलत देख्नुहुन्छ भने कृपया भन्नुहोस् यो गलत हो। जस्तै जापानको प्रधानमन्त्रीले खोप लगाएपछि सबै समस्या समाधान हुन्छ र ओलम्पिक सफल हुन्छ भन्ने आशा लिनुभएको छ, तर सबै कुरा हामीले सोचेको जस्तो हुँदैन। निरन्तर लडिरहनु पर्ने हुन्छ, तर हामीले कठिन समयबाट पार पाउनुपर्छ। आस्थावान मानिसहरूलाई रक्षा गर्दै म निरन्तर सङ्घर्ष गरिरहनेछु। यो सत्य हो कि एक प्रकारले बिरामीहरू भौतिकवादको उपज हो, त्यसकारण बिरामीदेखि नआत्तिनुहोस्। आत्मशक्तिलाई बलियो बनाउनुहोस्। कृपया सकेसम्म सबैलाई यही भन्नुहोस्। हृदयबाट अनुरोध गर्नुहोस्। पृथ्वीको जनसङ्ख्या अहिले 8 अरब नजिक पुग्ने क्रममा आधीभन्दा बढी गलत विचारधाराका मानिसहरू जसले आस्था बिनाको संसार बनाउन लागि पर्दछ भने यसको विरोध सुरु हुने भएकोले त्योभन्दा पहिला
मानवको सोच्ने तरिकालाई परिवर्तन गर्न चाहन्छु। त्यो म मुक्तिदाताको कार्य हो भनी सोच्दछु। अहिले काम धेरै छ। विश्वको राष्ट्रको सङ्ख्या धेरै र फराकिलो छ। फेरि भाइरस व्यापक रूपमा फैलिरहेको युगमा स्वतन्त्र रूपले हिँडडुल गर्न पनि सक्दैनौँ। तथापि जे भए पनि हाम्रो शिक्षाहरू अगाडि बढिरहनेछ र फैलिरहनेछ भनी विश्वास गर्दछु। कृपया आस्था राख्नुहोस् र आफ्नो कार्यलाई व्यवस्थित बनाउनुहोस् र मानिस भएर बाँच्ने सही मार्ग जतिसक्दो धेरै व्यक्तिमा पुर्याउनुहोस्। धेरै धेरै धन्यवाद। 大川隆法総裁先生、ご講話誠にありがとうございました。 धन्यवाद आजको यस कार्यक्रम हेरिदिनु भएकोमा। आजको यस कार्यक्रम एलोहिमको सोच साँच्चै नै एउटा नयाँ जुन प्रकाश हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। र त्यो सँगसँगै मैले तपाईँहरूलाई अरू एउटा जानकारी पनि दिन गइरहेको छु। ह्याप्पी साइन्सका संस्थापक मास्टर युहो ओकावाजुले अहिलेको परिस्थितिमा यो कोरोनाको समयमा हामीलाई एउटा स्पिरिचुअल भ्याक्सिन अथवा आध्यात्मिक जुन प्रकाश प्रदान गर्नुभएको छ सङ्गीतको मार्फतबाट। जुन सङ्गीत छ द थन्डरको शीर्षकमा उहाँले एउटा सङ्गीत प्रदान गर्नुभएको छ भने सो थन्डर सङ्गीत हामीले सुन्दाखेरि मात्र पनि कोरोनालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा आस्था रहेको छ। र त्यस्तै गरेर उहाँले आफ्नो जुन सङ्गीतको मार्फत गीतको मार्फत अरू सिडीहरू पनि निकाल्नु भएको छ। त्यसमध्ये एउटा द वाटर रिभोल्युसन भन्ने चाहिँ सिडी रहेको छ, उहाँको आफ्नै लिरिक्समा रहेको छ भने त्यस्तै गरेर विथ सेभियर भन्ने अर्को सिडी रहेको छ। यो दुईटै सिडीले हामीलाई चाहिँ भनौँ आध्यात्मिक संसारको एउटा प्रकाश प्रदान गरेर हामीलाई यस संसारमा सहज तरिकाले बाँच्नको लागि मद्दत पुर्याउँछ भने यो वाटर रिभोल्युसनले हाम्रो राष्ट्रलाई सही राष्ट्र बनाउनको लागि मद्दत गर्दछ। त्यसै कारण म सम्पूर्ण श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो सिडीहरू तपाईँहरूले सुनिदिनु होला। र त्यस्तै गरेर ह्याप्पी साइन्स एउटा धार्मिक संस्था भएको कारणले यहाँ हरेक व्यक्तिहरू आबद्ध हुन सकिन्छ, जसको लागि एउटा सशुल्क जुन सदस्यता प्रदान गरिने एउटा तरिका छ। त्यसमा तपाईँहरूले आफ्नो एउटा भनौँ न अब आस्थाको डोनेसन हालेर यस संस्थाको सदस्य प्राप्त गर्न सक्नुहुनेछ र त्यस्तै गरेर अनुयायी पनि बन्न सक्नुहुनेछ। र यो सदस्य बन्ने क्रममा तपाईँहरू कसैले पनि आफ्नो धर्म, जाति, वर्ग, संस्था कुनै पनि त्याग्नु पर्दैन र मास्टर युहो ओकावाजुको शिक्षालाई आत्मसात गरेर आफू लगायत आफ्नो वरिपरिका व्यक्ति, समाज, राष्ट्रलाई चाहिँ खुसी बनाएर लैजान तपाईँ सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूले ह्याप्पी साइन्समा सम्पर्क गर्नुहोला र ह्याप्पी साइन्सको सदस्य बनेर धेरैभन्दा धेरै व्यक्तिहरूलाई यस अभियानमा जोड्न मद्दत गर्नुहोला। आफू खुसी हुनु र अरूलाई खुसी बनाऊ, यही नै ह्याप्पी साइन्सको मूल उद्देश्य रहेको छ। र आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँलाई ह्याप्पी साइन्सको मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।